मधेसको आर्थिक केन्द्र र विकासको प्रशस्त सम्भावना रहेको ठाउँ हो बाराको जितपुर सिमरा उपमहानगरपालिका। बारा जिल्लाको उत्तर पश्चिममा अवस्थित जितपुर सिमरा उपमहानगरपालिका करिब 300 बढी वर्ग किलोमिटरमा फैलिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार यस उपमहानगरपालिकाको जनसङ्ख्या 1,17,950 रहे पनि अहिले यहाँको जनसङ्ख्या हुवात्तै बढेको छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक विविधता युक्त यस उपमहानगरमा मिश्रित बसोबास छ। साविक, भवानीपुर, जितपुर, पिपरा सिमरा, डुमरवाना, फतेपुर र छाता पिपरा गाविसलाई समेटेर 2071 साल वैशाख 25 गते गढीमाई नगरपालिका घोषणा भएको थियो। साविकको गढीमाई नगरपालिका 16 वटा वडा थिए। संघीय स्वरूपमा राज्य पुनर्संरचनाका क्रममा 2073 साल फागुन 27 गते यो नगरपालिका जितपुर सिमरा उपमहानगरपालिका घोषणा भएको हो। गढीमाई नगरपालिकाको सबै वडालाई कायम राखी साविक, अम्लेगञ्ज र इनरवा सिरबाको थुप्रै भाग र साविक, मनहरवा, रामपुर, टोकनी, प्रष्टोका र हरैया गाविसका आंशिक भूभागहरूलाई समेटेर उपमहानगरपालिका घोषणा गरिएको हो। यस उपमहानगरपालिकामा 24 वटा वडा रहेका छन्। पूर्वतर्फ निजगढ र कोलहवी नगरपालिका र करैयामाई गाउँपालिका, पश्चिमतर्फ वीरगञ्ज महानगरपालिका, उत्तरतर्फ हेटौडा उपमहानगरपालिका, दक्षिणतर्फ कलैया उपमहानगरपालिका, वीरगञ्ज महानगरपालिका, परवानीपुर र पर्सौनी गाउँपालिका रहेका छन्। पूर्वाधार र विकासको अवस्था पर्याप्त भएसँगै उपमहानगरपालिकाको पूर्वाधार निर्माण र विकासको कामले यहाँ गति लिन थालेको छ। नगरका 24 वडा मध्ये 2 नम्बर वडा अन्य वडाहरूको तुलनामा पृथक र फरक बस्ती व्यवस्थापनले बनेको छ। साविकको पिपरा सिमरा गाविस वडा नम्बर 3 र 4 मिलाएर जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 2 बनेको हो। 24 वटा वडा मिलेर बनेको यस उपमहानगरपालिकाको 2 नम्बर वडामा करिब 11,000 भन्दा बढी मानिसहरूको बसोबास छ। बागमती प्रदेशको राजधानी हेटौडाबाट करिब 40 किलोमिटरको दक्षिण यात्रा गरेपछि यो वडामा पुग्न सकिन्छ। यो वडामा जितपुर सिमराको बजार क्षेत्र समेत रहेकाले यहाँको जनसङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। पछिल्लो 10 वर्ष यता यहाँ तीव्र शहरीकरणका कारणले पनि नजिकका ग्रामीण क्षेत्रहरूबाट यहाँ बसाइसराई गर्नेको सङ्ख्या हुवात्तै बढेको छ। पथलैया वीरगञ्ज औद्योगिक करिडोरको बीच भागमा पर्ने यो वडामा दर्जनौं उद्योगहरूले आफ्ना उत्पादन बजारीकरण गर्दछन्। देशकै ठूलो कम्पनीका रूपमा स्थापित जगदम्बा स्टिल पनि यसै वडामा पर्दछ। उद्योग धन्दाकै कारण पनि यहाँ हजारौं भारतीय कामदारहरूको अस्थायी बसोबास समेत छ। सिमराको इतिहास हेर्ने हो भने यहाँ सुरुमा उद्योगहरू स्थापना हुन थालेसँगै पातला बस्तीमा तिनै उद्योगका कामदार र कर्मचारीहरू बसोबास गर्न थाले। उद्योगहरूको संख्या बढ्दै गएसँगै यहाँ उद्योगका काम गर्ने कामदार कर्मचारीहरूका आफन्त र नातागोताहरूको बसाइसरी आउने कामले तीव्रता पायो। सँगसँगै विकासका आवश्यक पूर्वाधार सहित सिमरा विमानस्थल, राजमार्गको नजिक उद्योगमा रोजगारीको प्रशस्त सम्भावना लगायतका अवसरहरूले यहाँको बस्ती विस्तारको क्रम बढ्दै गयो। ब्राह्मण, क्षेत्री, नेवार, तामाङ, थारू, मधेसी, माझी लगायतको मिश्रित जाति जनजातिहरूको बसोबास रहेको 2 नम्बर वडा जितपुर सिमरा उपमहानगरको केन्द्र वडा हो। उत्तरपट्टिको सिमानामा सँगै जोडिएको पर्सा राष्ट्रिय निकुञ्ज, मध्यवर्ती वन क्षेत्रका साथसाथै दर्जनौं साना ठुला होटल, रिसोर्ट र लजहरूको व्यवस्थाले पनि यो वडा आर्थिक र पर्यटकीय वडाका रूपमा विकास गर्न प्रशस्त सम्भावना छ। यसकारण पनि नेकपा माओवादीबाट निर्वाचित वडाध्यक्ष तिलक बहादुर श्रेष्ठले यस वडालाई धार्मिक र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न लागि परिरहेका छन्। पर्यटकको हिसाबले चाहिँ हाम्रो प्रख्यातमा चाहिँ हाम्रो मुस्लिमाई सामुदायिक मुस्लिमाई मन्दिर पहिल्यैदेखि एकदमै चर्चामा आएको मुस्लिमाई हाम्रो मन्दिरलाई चाहिँ हामीले पर्यटकीय स्थल पनि हामीले प्रदेशलाई पनि हामीले घचघचेका छौँ। त्यसपछि आएर हाम्रो यो राधाकृष्ण सामुदायिक वनमा अहिले चिलिङ पार्कदेखि लिएर चाहिँ त्यहाँ पनि एउटा पिकनिक पार्क र अहिले हामीले वडाले पनि 15 लाख रुपियाँ बजेट हालेर चाहिँ एउटा सभा हलको लागि पनि हामीले सुरुवात गरेका छौँ र 10 लाख रुपियाँ नगर स्तरबाट परेको थियो। त्यो बजेट रोकियो किनभने 40-60% भन्दा हामीलाई काम गर्नु दिएन नगरपालिकाले यसपाला।
र त्यसै गरी गढीमाई सिद्धेश्वरको पनि त्यहाँ पनि पर्यटकीय हिसाबले चाहिँ हामीले पहिला त्यही केही बजेटहरू हालेर त्यहाँ पनि सुरुवात भएको छ र त्यसपछि आएर हाम्रो यो सिद्धेश्वर महादेवलाई पनि हामीले जोडेका छौँ किनभने हाम्रो सबै पर्यटकीय हिसाबले जङ्गल चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जको चाहिँ मातहतमा रहेको हाम्रो वन समितिहरू हुनुहुन्छ वन समितिहरूले चाहिँ त्यहाँ त्यही गोठालोदेखि लिएर दाउरा घाँस काट्नेहरूलाई नै एकदमै नियन्त्रण एकदम चाहिँ कडाको साथ उहाँहरू अघि बढ्नु भएको छ। त्यस्तै अहिले हाम्रो प्रदेशबाट 7 करोड 87 लाखको जस्तो नगल हुँदै त्यसपछि मुसरिमाई र यो वनपथ हुँदै यो हाम्रो चाहिँ जनहित उपभोक्ता समितिको उसमा अहिले त्यहाँ चाहिँ यो बाइपास रोड भन्नाले यो चाहिँ वनपथको बाटो त्यसलाई पनि बजेट गरेको छ 7 करोड 87 लाख भनेर 8 करोडको हरारीमा। त्यो भइसकेपछि हाम्रो पर्यटकीय हिसाबले चाहिँ हाम्रो थुप्रै माध्यमहरू पर्यटकीय हुने अवस्था चाहिँ हाम्रो देखिएको छ। त्यसरी हामीले पर्यटकीयको हिसाबले एकदमै चाहिँ गर्नुपर्ने हाम्रो पर्यटकको जुन सिद्धेश्वर महादेव त्यसपछि राधाकृष्ण सामुदायिक वन कृष्ण मन्दिर होइन हाम्रो यहाँ विभिन्न मन्दिरहरू छन् हामीसँग जोडेको। यहाँ हाम्रो वडामा चाहिँ अग्रणी आल्मुनियम त्यसपछि जगदम्बा फ्याक्ट्री त्यसपछि हामा आइरन विशेष गरी सूर्य नेपाल लगायत हाम्रो एकदमै यो करिडोरले पनि भरेको र जङ्गलको छेउछाउमा चाहिँ हाम्रो बस्तीहरू पनि अहिले त्यो विकास हुँदाखेरि जनताहरू यो झन् 8 करोडको चाहिँ बजेट परिसकेपछि जनताहरू एकदमै हौसला चाहिँ उहाँहरू चाहिँ हुनुभएको छ। त्यसै गरी पर्यटकको हिसाबले हाम्रो एकदमै महत्त्वपूर्ण भनेको चाहिँ हाम्रो मुसलिमाई मन्दिर पनि हो। मन्दिरमा त्यो एकदम चर्चामा छ। त्यसो भएर हाम्रो पर्यटकको हिसाबले 2 नम्बर वडा एकदमै चाहिँ विकास चाहिँ प्रदेशबाट पनि हामी तान्छौँ र केन्द्रबाट पनि हामी तान्छौँ। अब नगरको मात्रै हिसाब गरेन वडाको मात्रै होइन किनभने हाम्रो यहाँ सामुदायिक कलेज अहिले डिग्रीसम्म चाहिँ हाम्रो पढाइको कुराहरू पनि हाम्रो त्यो पास भइसकेको छ। नमुना विद्यालय छ। नमुना विद्यालयमा हाम्रो पनि अहिले मन्टेश्वरीहरू कक्षाहरू सञ्चालन भएको छ। मेरो नाति मैले यहीँ पढाएको छु। त्यसै गरी प्राथमिक स्वास्थ्य केन्द्र यो नगरले हामीलाई चाहिँ गर्नु सकेन किनभने नगरले चाहिँ यदि गरिदिएको भयो भने हामीले कति घचघचायो। नगरले कुनै पहिला सिमरा प्राथमिक स्वास्थ्य केन्द्र थियो अहिले पनि सिमरा प्राथमिक स्वास्थ्य केन्द्रमै रहेछ र अहिले जस्तो 1500को चाहिँ हस्पिटलको चाहिँ टेन्डर भयो भन्ने चाहिँ हामीले सुन्नमा आएको छ। यो चाहिँ प्रक्रिया हामीले नै बढाएको हो किनभने नगरमा चाहिँ घचघचाइसकेपछि 1500को हस्पिटल हामी मन्त्रालय पनि धाइयो। हेर्नुहोस् हाम्रो त्यतिखेर गठबन्धन हुन्थ्यो थियो हाम्रो मन्त्रीज्यू चाहिँ हाम्रो पद्म अर्यालज्यू हुनुहुन्थ्यो। उहाँलाई पनि हामी भेटेर चाहिँ उहाँलाई यहाँ हस्पिटलमा पनि बोलाइएर सबै कुरो गरिसकेपछि अब प्रक्रियामा छ त्यो भनेर चाहिँ भन्छ। पछि अहिले टेन्डर भयो भने सुनेको छौँ किनभने यो हस्पिटललाई वडा कार्यालयको जग्गा पनि हामीले चाहिँ प्रभु राजाको परिवारले प्रभु राजा बित्नुभयो उहाँको परिवारले 2500को हस्पिटल बनाइदिने भनेर उहाँहरूले हाम्रो नगरपालिकामा बसेर कागज पनि भइसकेको छ लेखित पनि भइसकेको छ हाम्रो हस्ताक्षर पनि भइसकेको छ। वन वाटिकाको नाम दिएको यस क्षेत्रलाई वडा कार्यालयले आन्तरिक पर्यटन प्रवर्धन र पिकनिक पार्कका रूपमा विकास गर्न जुटेको छ। वन क्षेत्रसँग जोडिएका यस्ता अन्य विभिन्न स्थानमा वडाले विशेष अभियान नै सञ्चालन गरेर पर्यावरण संरक्षण सहित वन क्षेत्रको व्यवस्थापन र पर्यटकीय गन्तव्यलाई बढावा दिइरहेको छ। यस वडाको मुख्य बजार भने जेतपुर र वीरगञ्ज बजार हो तर पछिल्लो समय सिमरामै बजार विस्तार भएसँगै अन्यत्र जानुपर्ने बाध्यता भने हटेको छ। व्यवस्थित हाट बजार विस्तार सुविधा सहितको स्वास्थ्य चौकी प्रहरी पोस्ट उच्च माध्यमिक तहसम्मको शिक्षालयहरू सबै यसै वडामा भएकाले पनि यो वडा नगरका अरू वडासँग निर्भर छैन।
वडा नम्बर 2 मा स्वास्थ्य सेवाको पनि बलियो विस्तारका लागि पनि काम अगाडि बढेको छ। वडामा केन्द्र सरकारको बजेटमा 25 शय्याको अस्पतालको पनि प्रस्तावना अघि बढेको छ भने वडा नम्बर 2 मै पर्ने मध्यवर्ती क्षेत्रको सिमाना हुँदै जितपुर पतलैया सडक निकुञ्ज क्षेत्रसँग जोडिएर निर्माण कार्य हुने गरी सडकको प्रारम्भिक चरणको काम अगाडि बढाइएको छ। सिमराको जेठो विद्यालयका रूपमा रहेको विद्यालय पनि यसै वडामा पर्दछ। यो विद्यालयमा अहिले करिब 1800 को हाराहारीमा विद्यार्थीहरू अध्ययनरत छन्। कक्षा 1 देखि 12 सम्मको पठनपाठन हुने यस विद्यालयमा कक्षा 11 र 12 मा 4वटै संकायको पठनपाठन हुने यो प्रदेशकै नमुना विद्यालय समेत हो। यहाँ यो विद्यालय सहित एक आधारभूत विद्यालय गरी 2 सामुदायिक विद्यालय र निजी विद्यालयहरू भए पनि यस विद्यालयमा भने विद्यार्थीको अधिक चाप छ। मन्टेश्वरी कक्षाको राम्रो व्यवस्थापन, आधुनिक विज्ञान प्रयोगशाला आदिले गर्दा पनि अन्य स्थान र जिल्लाका विद्यार्थीहरू समेत यहाँ भर्ना भएर अध्ययन गरिरहेका छन्। यस वडामा सबै समुदाय र जाति जनजातिहरूको मिश्रित बसोबास रहेको हुँदा वडामा तामाङ समुदायको आस्था राख्ने गुम्बा, त्यस्तै विभिन्न चर्चहरू, शक्तिपीठहरूको समेत व्यवस्थापनमा वडा कार्यालय लागेको छ। यसले गर्दा पनि धार्मिक पर्यटकका हिसाबले यस क्षेत्रलाई गन्तव्यका रूपमा विकास गर्न सकिने सम्भावना छ। वडाको नरबस्ती गाउँ सबैभन्दा ठूलो बस्ती हो। यहाँ राणाकालीन शासन व्यवस्थाका नरशमशेर जबराको स्थायी आवास थियो। वडाको ठूलो क्षेत्रफल ओगटेर बसेका कारण राणा परिवारकै नामबाट यो बस्तीको नाम नरबस्ती रहन गएको कतिपय स्थानीयको बुझाइ छ। यस वडामा पर्ने मुसहरनी माईको मन्दिर चर्चित धार्मिक क्षेत्र हो। सिमरा बजारबाट करिब 1 किलोमिटरको दूरीमा पर्ने यस मन्दिर बजारको पश्चिम सडकबाट नरबस्ती हुँदै पुग्न सकिन्छ। यस मन्दिरको स्तर उन्नति गरी आवश्यक धार्मिक पर्यटनलाई बढावा दिने वडा कार्यालयको योजनामा छ। यहाँका स्थानीयको मुख्य पेशा व्यवसाय र रोजगारी हो भने कृषिमा पनि यहाँका जनता आधारित छन्। यहाँका हरिया फाँटहरूबाट वर्षेनी हजारौं मेट्रिक टन अन्न बाली देशका विभिन्न स्थानमा पुर्याइन्छ। त्यसैगरी यहाँका मानिसहरूको स्थानीय उद्योगहरूमा रोजगारीमा छन् भने कतिपयको आफ्नै व्यवसाय छ। कृषि क्षेत्रको विकासका लागि वडा कार्यालयले उन्नत जातको बिउ बिजन र आधुनिक कृषि प्रणालीबाट खेतीपाती गर्न जनचेतनामूलक सिप विकास गरिरहेको छ। वडा कार्यालयले नै विभिन्न बाली र तरकारीका उन्नत जातका बिउ बिजन पनि वर्षेनी वितरण गर्ने गरेको छ। वडा नम्बर 2 ले अहिले सडक सञ्जाललाई सबैभन्दा प्राथमिकतामा राखेको छ। यहाँका मुख्य सडक सहित भित्री सडकहरू पनि ढलान कार्य गर्न थालिएको छ। वडा कार्यालयले अहिले स्थानीय रूपमा सिप प्रवर्धन कार्यमा पनि जुटेको छ। रोजगारीको अवस्था गाउँमै खोजौं भन्ने अभियान चलाइरहेको वडाले यहाँका युवा पुस्तालाई विभिन्न रोजगारीमा लाग्न प्रेरित गरिरहेको छ। यहाँ विकास निर्माणको कामसँगै वडा कार्यालयबाट हुने सेवामा छिटो छरितो हुन थालेपछि स्थानीयहरू पनि खुसी देखिन्छन्। बिहानदेखि बेलुकासम्म जनताको काम भनेर हिँड्ने वडाध्यक्ष श्रेष्ठ सहित सदस्यहरूलाई जनताले स्याबासी दिइरहेका छन्। विक्रम सम्वत 2046 सालको जनआन्दोलन अघिदेखि विद्यार्थी राजनीतिमा होमिएका जितपुर सिमरा उपमहानगरपालिका 2 का वडाध्यक्ष तिलक बहादुर श्रेष्ठ नगरका एक दरिला वडाध्यक्ष हुन्। बुबा मोहन बहादुर श्रेष्ठ र आमा मानकुमारीको कोखबाट विक्रम सम्वत 2023 माघ 15 गते जन्मिनु भएका श्रेष्ठ सानो उमेरदेखि नम्र स्वभावका हुनुहुन्थ्यो। पर्साको ठोरी 4 मा जन्मनु भएका उहाँको बाल्यकाल उतै बित्यो। साधारण घर परिवारमा जन्म लिएका श्रेष्ठको बाल्यकाल भने सुखमय बन्न सकेन। विद्यालयमा भर्ना भएर पढाइ सुरु गरे पनि आर्थिक अभावमा जकडिएका उहाँको परिवारले साधारण लेखपढ मात्रै गराउन सक्यो र सानै उमेरदेखि उहाँ पढाइभन्दा घरकै काममा व्यस्त हुनु पर्यो। आय स्रोत मेरो के पनि भने एउटा गाडी छ। गाडीको उद्देश्य अहिले थाहा भइहाल्यो। मैले एउटा पहिला 74 मा
चुनाव लड्दाखेरि मैले 10 चक्का थियो त्यो बेचेर मैले चुनाव लडेँ। अब अहिले त्यो एउटा 12 चक्की छ। 12 चक्की गाडीले पनि अहिले तेलको भाउ भन्ने हो भने आकाशिएको छ, कुनै पनि फाइदा छैन। अब त्यही हिसाबले अब नगरबाट जुन सेवा सुविधा दिन्छ त्यही हिसाबले मैले बालबच्चा आफ्नो परिवार र सडकबाट लोन पनि तिर्नु परिहाल्यो होइन, किस्ता तिर्नु पऱ्यो। त्यही हिसाबले जेनतेन मैले घर व्यवहार चलाइरहेको छु। अझ यसरी भनौँ जीवनको ऊर्जाशील समय गाउँमा हलो र अनौ समाएर बित्यो। सानै उमेरदेखि घरको व्यावहारिक जीवनलाई पाको रूपमा धानेका श्रेष्ठले 22 वर्षको उमेरमा विक्रम सम्वत 2045 सालमा विवाह गर्नुभयो। बिहे गरेको 3 वर्षपछि उहाँको परिवार विक्रम सम्वत 2048 सालमा बसाइँ सरेर बाराको सिमरा आइपुग्यो। त्यति बेला प्राय थोरीका धेरै परिवार विभिन्न कारणले सिमरा बसाइँको लहर नै चल्यो। सोही बेला उहाँहरू पनि ग्रामीण परिवेशबाट शहरोन्मुख सिमरा आउनुभयो। श्रीमती सुकलक्ष्मी श्रेष्ठ अहिले उहाँको समाज सेवाको बाटोमा ठूलो प्रेरणाका रूपमा गृहिणी हुनुहुन्छ। 2 छोरा र 1 छोरीका बाबु श्रेष्ठले वैवाहिक जीवनको अनुभवसँगै राजनैतिक जीवनको अनुभव पनि गर्नुभएको हो। सानै उमेरदेखि हार्मोनियम बजाउन खप्पिस उहाँलाई तत्कालीन मसाल पार्टीले टपक्क टिपेर पार्टीको सांगीतिक क्षेत्रमा प्रवेश गरायो। त्यति बेला रविन्द्र श्रेष्ठको प्रेरणाले उहाँलाई ठूलो आत्मबल मिल्यो। सुरुवातीको दिखीमा हामी चाहिँ पहिला म एउटा सांगीतिकबाट छिर्यौँ। म हार्मोनियम बजाउँथेँ। सङ्गीतबाट छिरिसकेपछि हामीले त्यतिखेर रविन्द्र श्रेष्ठ भन्ने प्रभावकार उहाँबाट हाम्रो गुरु नै उहाँबाट हामीले चाहिँ त्यो सिकिसकेपछि त्यसपछि 44-45 सालमै हामीले त्यो सिक्ने मौका पाइयो। त्यसपछि त्यो राजतन्त्र त्यतिखेर कतै कार्यक्रम गर्दाखेरि पनि हामीलाई लुकीछुपी गर्नु पर्थ्यो। आर्थिक अवस्था सामान्य रहेका श्रेष्ठ जीवन राम्रै होला भनेर पार्टीको कार्यक्रममा हार्मोनियम समातेर थुप्रै वर्ष मसालको जनवादी गीतमा हार्मोनियमको लय मिलाउँदै हिँड्नुभयो। सिमरा बसाइँ सरेपछिका दिनमा आर्थिक व्ययभार झन थपिएपछि उहाँले पार्टीको जिम्मेवारीसँगै व्यवसाय सुरु गर्नुभयो। एउटा सानो सटरमा पसल चलाउने उहाँ व्यवसायसँगै समाज सेवाको बाटोमा पनि सक्रिय रहनुभयो। त्यसपछि हाम्रो करिब उतै नै जग्गा पनि अझै बाँकी थियो। त्यो जग्गा चाहिँ हामीले 50 सालमा बेचेर चाहिँ त्यसपछि यता आइसकेपछि व्यवसायमा लाग्यो। व्यवसायमा लागिसकेपछि अनि पार्टीले त निरन्तर हामी दिन्थ्यौँ। तर अझ म एमाले पनि चाहिँ हाम्रो निर्मल भट्टा उहाँ पनि भित्र जानुभयो। निर्मल भट्टले चाहिँ मलाई पार्टी प्रेम पनि बनाएको थियो एमाले। समाजमा त्यति धेरै खुल्न नचाहने श्रेष्ठले पछिल्लो समय राजनीतिक जीवनलाई कम महत्त्वमा राख्नु भएको थियो। तत्कालीन मोटो मसाल र पातलो मसाल पार्टीको एकतासँगै बनेको जनवादी सङ्गीतमा हार्मोनियम बजाउने उहाँ वर्षौँपछि एक साधारण कार्यकर्ताको रूपमा चिनिनुभयो। 2074 को स्थानीय तह निर्वाचनका बेला उहाँलाई माओवादी केन्द्रको नेतृत्व तह उम्मेदवारी दिन आग्रह गर्दै घरमै पुग्यो। चुनाव लड्न निकै रकम आवश्यक पर्छ भन्ने ठान्नु भएको श्रेष्ठ चुनावी दौडमा हुमिन त्यति बेला तयार हुनु भएन। तर पार्टीका स्थानीय नेतृत्वको आग्रहलाई स्वीकार्दै उहाँ जितपुर सिमरा उपमहानगरको 2 नम्बर वडाबाट वडा अध्यक्षको उम्मेद्वार बन्दै निर्वाचन लड्न तयार हुनुभयो। अन्ततः जितपुर सिमरा उपमहानगरपालिकाको ऐतिहासिक प्रथम जनप्रतिनिधि निर्वाचित हुने अवसर उहाँलाई प्राप्त भयो। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 मा युवा पुस्ताबाट सक्रिय समाज सेवीका रूपमा चिनिनु भएको छ धनबहादुर श्रेष्ठ। उहाँलाई युवा पुस्ता र सामाजिक सञ्जालमा डिबी श्रेष्ठका रूपमा पनि चिनिन्छ। बुबा रामबहादुर श्रेष्ठ र आमा स्वर्गीय धनमाया श्रेष्ठको कोखबाट विक्रम सम्वत 2039 सालमा जन्मनु भएका श्रेष्ठको बाल्यकाल सिमरामै बित्यो। सानै उमेरदेखि निडर स्वभावका उहाँ स्कुले जीवनदेखि नै राजनीतिमा होमिनुभयो। एसएलसी सम्मको अध्ययन गर्नुभएका उहाँले विक्रम सम्वत 2059 सालमा सुषमा श्रेष्ठसँग विवाह गर्नुभयो। विवाह गरे यता तत्कालीन नेकपा एमालेको राजनीतिमा सक्रिय भूमिका निर्वाह गर्नुभएको श्रेष्ठ युवा सङ्घमा आबद्ध हुनुभयो। सङ्घको वडा सदस्य हुँदै नगर सदस्य र जिल्ला सदस्यको जिम्मेवारी सम्हाल्नु भएका उहाँ मजदुर सङ्गठनको समेत जिम्मेवारीमा रहनुभयो। सिमरामा कुनै सामाजिक कार्यक्रम वा अन्य कुनै सामाजिक अभियानमा सिमरावासीले सम्झिने नाम हो धनबहादुर श्रेष्ठ। सामाजिक जीवनमा सक्रिय रहँदै राजनीतिक भविष्यको गोरेटोमा हिँडिरहेका श्रेष्ठ आगामी दिनमा पनि सिमराकै सामाजिक क्षेत्रमा आफूलाई स्थापित गर्ने योजनामा हुनुहुन्छ। राजनीतिमा लाग्दा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा सामाजिक काम गर्नको आनन्द त अर्कै भयो।
मैले जतिसुकै मैले दुःख गरेर जस मलाई जतिसुकै गाह्रो समस्या उत्पन्न एउटा मनमा पीडा होस् टेन्सन होस् तर मैले कसैलाई सामाजिक काममा सेवा गर्न जुन दिन मैले सेवा गरेको छु त्यो दिन चाहिँ म सहयोग गर्छु त्यो दिन चाहिँ मलाई एकदम आनन्द मिल्छ कि राजनीति त्यहाँ चाहिँ जोड्दो रहेछ किनभने राजनीति नगरिकन सामाजिक काम पनि तपाईँको सफलता नहुँदो रहेछ होइन तर जे होस् राजनीति गर्नुहोस् सामाजिक काम गर्नुहोस् तर निस्वार्थ भावले गर्नु स्वार्थमा होइन। कहीँ कतै महिला हिंसाको समाचार सुन्ने बित्तिकै न्यायका लागि दौडिहाल्ने सुमित्रा कार्की शोभा अहिले जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 2 को सदस्य हुँदै नगर कार्यपालिका सदस्य हुनुहुन्छ। हट्टी र निडर स्वभावकी कार्कीको पुरुष सरह आत्मबल सानैदेखि थियो। कुनै पनि पुरुषले गर्न सक्ने काम महिलाले पनि गर्न सक्छन् भन्ने उहाँको जीवनको उदाहरण पनि हो। उहाँसँग विभिन्न उद्योगमा मजदुरी गरी घर खर्चको जोहो गरेको विगतको सम्झनाहरू ताजै छ। उहाँको राजनीतिक जीवन 2049 बाटै सुरु भयो। पारिवारिक पृष्ठभूमि नै एमाले भएकाले सुरुमा तत्कालीन नेकपा एमालेबाट राजनैतिक जीवन सुरु गर्नुभएको कार्की विक्रमसम्म 2063 सालमा तत्कालीन नेकपा एमाले छाडेर नेकपा माओवादीमा सक्रिय हुनुभयो। महिलाका थुप्रै न्याय दिलाउनु भएकी कार्कीले सामाजिक क्षेत्रमा काम गर्दाको थुप्रै कठिन अनुभूतिसँग सङ्घर्ष गर्नुभएको छ। प्राय समाजकै काम र सेवामा समय बिताउने उहाँलाई आफ्नै घरमा समेत धेरै समस्या थियो तर श्रीमानको साथ र सहयोगले यो स्थानसम्म आइपुगेको उहाँको भनाइ छ। हामीले यो जितपुर सिमरा महानगरपालिका वडा नम्बर 2 मा 2बाट म जिल्ला महिला सदस्यमा निर्वाचित भएर गइसकेपछि मैले यो 5 वर्षभित्र गरेका मैले जनताका कामहरू र यहाँका विकास सीमाको कामहरूमा मेरो सदैव क्रियाशीलता सधैँभरि रहिरह्यो। मैले जनताको चाहनाहरू अथाह छन्, असीमित चाहनाहरू छन् तर ती सबै चाहनाहरू त पुरा गर्न सकिँदो रहेनछ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको यो पहिलो स्थानीय चुनावको यो 2074 मा जुन हामी चुनाव भएर निर्वाचित भयौँ यो व्यवस्था चाहिँ एकदमै मलाई लाग्छ प्रभावकारी भयो किनकि आज हामीले घर घरमा गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नारा थियो त्यो नारा मलाई लाग्छ के हदसम्म सफल भएको छ किनकि आज यो संहिता थिएन भने यसरी कुना कुनामा अनि गल्ली गल्लीमा नालाहरू बाटोहरू यति छिटै बन्ने जुन सम्भावना कम थियो र आज हामीले धेरै काम गरेका छौँ। पहिलो कुरा त के रह्यो यहाँको जनताको भने मेरो बाटो बनाइदिनुस्, मलाई हाम्रो नाला बनाइदिनुस् भन्ने मात्रै रह्यो जसको कारणले गर्दाखेरि हामीले बढी बजेट चाहिँ यही नाला र बाटोमा नै बढी खर्च गर्यौँ, पूर्वाधारमा नै खर्च गर्यौँ। चालुमा र कृषि स्वास्थ्य र शिक्षामा हामीले जति वडाबाट जति गर्न सकिन्थ्यो र हामीसँग त्यति पर्याप्त बजेट पैसा पनि थिएन र नगर स्तरबाट नै कृषि स्वास्थ्य शिक्षालाई हेर्ने जुन हेरिएको छ नगरबाट पनि त्यति प्रभावकारी हामीले गर्न सकिन्थ्यो तर त्यति हदसम्म हामीले गर्न सकेका स्थिति चाहिँ छैन तर गरेका छौँ। हामीले पर्यटन भनेर यो राधाकृष्ण सामुदायिक वनमा पनि एउटा चाहिँ अधुरो राधाकृष्ण सामुदायिक वनको अधुरो पिकनिक पार्क थियो। हामीले त्यहाँ 15 लाख छुट्याएर त्यो सभा हलको पनि निर्माण गरेका छौँ र त्यहाँ क्रिकेट ग्राउन्ड थियो। क्रिकेट ग्राउन्डको स्तर उन्नति गर्ने त क्रिकेट ग्राउन्डभित्र चाहिँ रहेको केही जग्गाहरूलाई चाहिँ सदुपयोग गरेर अलिक रमणीय स्थल बनाउने भनेर त्यहाँ चिल्ड्रेन पार्कको पनि हामीले थोरै बजेटले हामीले व्यवस्थापन गरेका छौँ, सुरुवात गरेका छौँ। र अर्को कुरो वन यसै राधाकृष्ण सामुदायिक वन राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती राधाकृष्ण सामुदायिक वनको यो सम्झौता टोलनेरी हामीले चाहिँ वनवाटिका एउटा चाहिँ पार्क भनेर जुन त्यहाँ निर्माण भइरहेको छ त्यहाँ पनि हामीले हाम्रो वडाबाट हामीले केही रकम छुट्याएर त्यसको पनि सुरुवात गरेका छौँ। यो पर्यटनको विषयमा पनि हामीले काम गरेका छौँ, केही हदसम्म जति सकिन्छ त्यो गरेका छौँ। र त्यसै गरी अहिले हामीले चाहिँ यो विस्थापित गर्नुपर्ने विशेष गरी यो फोहोर व्यवस्थापनको निम्ति जुन यो झोला यो प्लास्टिकका यो फोहोर झोलाहरू छन् त्यसलाई चाहिँ बिस्तारै न्यूनीकरण गर्नको निम्ति आगामी दिनमा भनेर हामीले अहिले नै सिपमूलक तालिम त्यो कागजको झोला बनाउन भनेर सिपमूलक तालिम चाहिँ हामीले 25 जना महिलाहरूलाई यसै वडामा रहेका महिलाहरूलाई त्यसको तालिम सिकाउँदैछौँ। र यसै गरी
अब यो वडा भनेको अलिकति अरू वडाभन्दा अलिक पृथक वडा पनि हो, अलिक संवेदनशील वडा पनि हो। किनभने यो वडामा चाहिँ आज सिमरा कलेजमा डिग्री सञ्चालन भइरहेको छ र अर्को कुरा उच्च मावि सिमरा उच्च माविको पनि गुणस्तर एउटा शिक्षाको गुणस्तरको कुरा छ र अर्को यहाँ स्वास्थ्य जुन 25 शय्याको हस्पिटलको लागि अहिले भर्खरै नगरबाट एउटा टेन्डर खोलिएको छ। त्यो शिक्षा स्वास्थ्यमा पनि हाम्रो डाक्टरहरू हामीले राखेर व्यवस्थापन गरेर 2-3 जना नर्स व्यवस्थापन गरेर हामीले चाहिँ यही सहज रूपमा चाहिँ त्यो उपचार गर्ने जुन जनताले दुःख नपाओस्, विदेश पनि धाउन नपरोस्, हेटौँडा पनि जान नपरोस् भनेर हामीले केही सुरुवात गरेका छौँ। र अरू कुरा हामीले यो एउटा प्रारम्भिक अवस्थामा एउटा चाहिँ सुरुवातको अवस्थामा हामीले धेरै काम गरेको छौँ। मलाई लाग्छ जनताहरूले अब जनताहरूको चाहिँ एउटा कुरा मैले अघि पनि भने, हामीलाई बाटो बनाइदिएपछि भयो, हामीलाई नाला बनाइदिएपछि भयो, तर शिक्षा स्वास्थ्य र कृषि के हो भन्ने विषयमा हामीले त्यति धेरै सोच्न नपाएको अवस्थाले गर्दाखेरि केही हदसम्म चाहिँ हामीले बिउ पुँजीहरू वितरण गरेर, घाँसका बिउहरू वितरण गरेर, गुण सुधारका कुराहरू छन् ती सबै गरेर हामीले केही थोरै भए पनि राहत त्यो जुन त्यो एउटा चाहिँ निम्न वर्गको कृषक छ, त्यो निम्न वर्गको एउटा चाहिँ कृषिमा आधारित पशुमा आधारित जुन कृषकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले केही थोरै भए पनि राहत दिने काम चाहिँ हामीले गरेका छौँ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 का वडा सदस्य रामचन्द्र अधिकारीको जन्म विक्रम सम्वत 2035 साल वैशाख 6 गते चितवनको पदमपुरमा भएको हो। बुबा जगन्नाथ अधिकारी र आमा फित्त कुमारी अधिकारीको कोखबाट जन्मिनु भएका अधिकारीले बाराको जितपुर स्थित श्री माध्यमिक विद्यालय नगौलबाट एसएलसी उत्तीर्ण गर्नु भएको छ। हाल जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 को वडा सदस्य निर्वाचित भई सामाजिक सेवा र राजनीतिमा सक्रिय अधिकारीको 2052 सालबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नु भएको हो। अहिले पनि हुलास स्टिल अन्तर्गतको अग्रणी एल्युमिनियममा कार्यरत अधिकारीको राजनीतिक विशेष गरी मजदुर केन्द्रित रह्यो। 2054 सालमा तत्कालीन एमाले मजदुर संगठन जी फन्डको सदस्य बन्नुभएका अधिकारीले अग्रणी एल्युमिनियमको ट्रेड युनियन अध्यक्षका रूपमा पनि काम गर्नुभयो। 2058 सालमा नेकपा एमालेको संगठित सदस्यता लिनुभएका अधिकारी मजदुर इलाका सदस्य हुँदै बारा पर्सा रौतहटको मजदुर अध्यक्ष समेत बन्नुभयो। विकास निर्माण र सामाजिक सरोकारका क्षेत्रमा सक्रिय रहने अधिकारीले सिमराको राधाकृष्ण सामुदायिक वन उपभोक्ता समिति सदस्य तथा सल्लाहकार, युवा अभियान बाराका अध्यक्ष लगायतका जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। तत्कालीन नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बन्दै जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 को वडा सदस्य निर्वाचित अधिकारी आगामी दिनमा पनि सामाजिक क्षेत्रमा निरन्तर क्रियाशील रहने योजनाका साथ अगाडि बढिरहनु भएको छ। जातीय विभेदको थुप्रै अन्याय खेप्नु भएकी चिनीमाया दर्जी अहिले जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 की दलित महिला सदस्य निर्वाचित हुनुभएको छ। विक्रम सम्वत 2027 साल साउन 4 गते पर्साको निर्मल बस्ती 8 मा जन्मिनु भएकी दर्जीको बाल्यकाल अभाव नै अभावमा बित्यो। त्यतिबेला दलितलाई हेर्ने आँखा संकीर्ण भएकाले समाजमा थुप्रै अपमानका घटनाको साक्षी बन्नु भएको छ। उहाँ बुबा दशरथ दर्जी र आमा चमेली दर्जीको कोखबाट जन्मनु भएकी चिनीमायालाई अहिले यसरी समाजको सेवा गर्न चुनावमा जित्न सक्छु जस्तो कहिले पनि लागेको थिएन। सिमरा आइपुगेपछि उहाँ सामान्य रूपमा पार्टीमा संगठित हुनुभयो। समाज सेवा र दलित जातिको हक अधिकार संरक्षणका अभियानमा उहाँको सक्रियता बढ्यो। विक्रम सम्वत 2049 सालमा जसोतसो एसएलसी दिनुभएकी दर्जीलाई विषय लागेपछि उहाँको पढाइ त्यही नै रोकियो। तर आफूले पढ्न नसके पनि आफ्ना सन्ततिलाई भने धेरै पढाउने उहाँसँग रहर छ। राजनीतिक र सामाजिक रूपमा सक्रिय चिनीमाया 2074 साल असोज 2 गते सम्पन्न स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार बन्दै जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 2 मा दलित महिला सदस्य निर्वाचित हुन सफल हुनुभयो। मेरो 5 वर्ष कार्यकालमा चाहिँ मैले अब कति चाहिँ मैले अवसरहरू पाएर कति अवसरहरू पनि गुमाउनु पर्यो होइन। त्यसमा चाहिँ मैले काम गर्दाखेरि जनताहरूले चाहे अनुसार उहाँहरूले भनेअनुसार अब आफ्नो वडामा जे उहाँहरूले चाहनुभएको छ उहाँहरूले राख्नुभएको छ कुरा हामीले चाहिँ म मात्रै नभए मेरो वडाका सम्पूर्ण टिमहरू मिलेर चाहिँ उहाँहरूले चाहे अनुसार जुन भन्ने काम छ हामीले मिलेरै गरौँ र त्यसमा मेरो पनि निकै नै भूमिकाहरू रहेको र
र म अवसर र चुनौतीहरू अब काम गर्ने क्रममा हुँदै रहेको छैन। अब फेरि पनि त्यो चुनौतीहरूलाई चिर्दै सङ्घर्ष गर्दै चाहिँ मैले आफ्नो वडामा कामहरू चाहिँ यो राम्रैसँग गरेको छु।